नेपाली राष्ट्रिय क्रिकेट टोलीले ऐतिहासिक जित दर्ता गरेको छ। बहुप्रतीक्षित युनिटी कप नेपाल र वेस्ट इन्डिज बीचको टी20 श्रृङ्खला अन्तर्गत पहिलो खेलमा नेपालले जित दर्ता गरेको छ। युएईको शारजाहमा दुई पटकको विश्व विजेता वेस्ट इन्डिजले टस जितेर नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। निर्धारित 20 ओभरमा नेपालले 8 विकेटको क्षतिमा 148 रन मात्र बनाउन सक्यो। नेपालको लागि कप्तान रोहित पौडेलले 38, कुशल मल्लले 30 र गुलसन झाले 22 रनको योगदान गरे। वेस्ट इन्डिजको लागि जेसन होल्डरले 4 र नवीन विदेशीले 3 विकेट लिए। 149 रनको मध्यम लक्ष्य लिएर जवाफी ब्याटिङ सुरु गरेको वेस्ट इन्डिजले राम्रो सुरुवात गर्न सकेन। दोस्रो ओभरमै काइल मेयर्सलाई रन आउट गरेर नेपालले उत्कृष्ट सुरुवात गर्यो र वेस्ट इन्डिजका कोही पनि ब्याट्सम्यानलाई नेपाली बलरले जमेर ब्याटिङ गर्न दिएनन् र 20 ओभरमा वेस्ट इन्डिजले 9 विकेटको क्षतिमा 129 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजको लागि अमिर ज्याङ्गोले 19, केसी कार्टीले 16 र नवीन विदेशीले 22 रन गराउँदा फेबिन एलानले 19 रनको योगदान गरे। नेपालको लागि दिपेन्द्र सिंह ऐरी, करण केसी, नन्दन यादव, ललित नारायण राजवंशी र रोहित पौडेलले 1 विकेट लिँदा कुशल बुर्तेलले 2 विकेट लिए। कुनै पनि टेस्ट राष्ट्रलाई नेपालले टी20 प्रतियोगितामा हराएको यो पहिलो पटक थियो। श्रृङ्खला अन्तर्गत दोस्रो टी20 खेल नेपालले भोलि खेल्नेछ भने श्रृङ्खलाको अन्तिम एवं तेस्रो टी20 खेल पर्सि खेल्नेछ। कुनै पनि टेस्ट राष्ट्रलाई नेपालले टी20 प्रतियोगितामा हराएको यो पहिलो पटक थियो। श्रृङ्खला अन्तर्गत दोस्रो टी20 खेल नेपालले भोलि खेल्नेछ भने श्रृङ्खलाको अन्तिम एवं तेस्रो टी20 खेल पर्सि खेल्नेछ।